सरकारी चिकित्सकहरूको आन्दोलनका कारण सरकारी स्वास्थ्य संस्थामा सेवा प्रभावित भएको छ। समायोजन गर्दा चिकित्सकलाई संघ अन्तर्गत राखेर देशभर खटाइनुपर्ने माग सहित चिकित्सकहरू 4 महिनाको अन्तरालमा 3 पटक आन्दोलनमा उत्रिएका छन्। यसले चिकित्सा बिरामीको शल्यक्रिया समेत रोकिएको छ। 4 महिनाको अवधिमा सरकारी चिकित्सकहरू अहिले 3रो पटक आन्दोलनमा उत्रिएका छन्। त्यो पनि एउटै माग लिएर। उनीहरूको माग छ सरकारी चिकित्सकहरूलाई सङ्घ अन्तर्गत राखेर दुर्गमसम्म खटाइयोस्। सबै सरकारी चिकित्सकहरूलाई सङ्घ अन्तर्गत राख्न सरकारले सहमति पनि गर्छ, तर पटक पटक भएको सहमतिलाई कार्यान्वयन हुँदैन र त्यसको असर बिरामीमा परेको छ। बिरामीले शास्ति भोगेका छन्। अहिले सरकारी चिकित्सकहरू आन्दोलनमा उत्रिँदा सरकारी अस्पतालको सेवा प्रभावित भएको छ। डोटीबाट ल्याएका बिरामीको आफन्तसँग हामी कुराकानी गर्दैछौँ। कस्तो छ अहिले, आज अपरेसन भएन, के भन्न चाहनुहुन्छ? अब यो आन्दोलन चाहिँ तपाईँ डक्टरहरूको मागलाई पुरा गरेर यथाशीघ्र रूपमा हाम्रो बिरामीको मतलब अपरेसन चाँडो भइरहे भन्ने हाम्रो चाहना हो। अहिले बिरामी कहाँ छन्, कस्तो अवस्थामा छन्? बिरामी नाजुक अवस्थामा छन् भन्नु न। कति बजे अपरेसन हुनुपर्ने थियो? अहिले 12 बजेतिर। होइन, अपरेसन भएन। के भने? होइन, आन्दोलन छ, हामी आज गर्न सक्दैनौँ भनेर बाहिर निस्किहाल्यो डक्टरहरू। चिकित्सकहरू आन्दोलनमा उत्रिँदाखेरि बिरामीहरू मर्कामा छन्। बिरामीलाई मर्का नपारिकन तपाईँहरूले आन्दोलन गर्न मिल्दैन? होइन, मिल्छ। हामीले बिरामीलाई मर्का पारेर आन्दोलन गर्ने नै होइन, तर हामीले 4 महिना अगाडिदेखि गरेको आन्दोलन हो यो, र हामीले कहिले पनि बिरामीलाई मर्कामा पारेनौँ। हामीले ऱ्याली गऱ्यौँ, धरना विज्ञप्ति गऱ्यौँ, आफै रक्तदान कार्यक्रमहरू गऱ्यौँ, धेरै ठाउँमा लबिङ गऱ्यौँ, भेटघाट गऱ्यौँ, तर कुनैले पनि नसुनेपछि अन्तिममा आएर हामीले यो बाध्यात्मक परिस्थितिमा यो अप्रिय गतिविधिहरू गर्दैछौँ। यसो बिरामीहरूले भनिरहेका छन्, 4 महिनादेखि 6 महिनादेखि डेट कुरेर, अपरेसनको डेट कुरेर बसेको बिरामीले अपरेसन गर्न पाएको छैन, अपरेसन थिएटर अगाडि गएर फर्किनु परेको छ। यहाँ एउटा सामान्य पिलोको अपरेसन गर्न पनि 2 वर्षको पालो आउँछ, किनभने अहिले तपाईँले देख्नु भएको छ यो अस्पतालमा 1500-2000 जनालाई आज प्रत्यक्ष असर परेको छ। तर यही समायोजन प्रक्रिया गयो भने यहाँ दिनमा 15,000 बिरामी थुप्रिनुपर्ने हुन्छ। अहिले हामीले जुन उठाएको माग छ, यो सरकारी चिकित्सकको माग होइन, यो नेपाली जनताको माग लिएर हामी आएका छौँ, र सरकारले पनि यो राम्रोसँग बुझेको थियो र यसलाई लिखित सम्झौता गरेर प्रधानमन्त्री स्वयंले प्रतिबद्धता व्यक्त गरेपछि विगतमा हामीले हाम्रो आन्दोलन स्थगन गरेका थियौँ। हामीले के भनेका थियौँ भने यदि यही अनुसारको समायोजन प्रक्रियामा गइयो देश भने देशका दुर्गम अति दुर्गम चिकित्सक विहीन हुनेछन् भनेका थियौँ। र अहिले समायोजन सूची तपाईँले हेर्नुभयो भने कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगभग चिकित्सक विहीन भइसक्यो, र ती देशका अधिकांश दुर्गम अति दुर्गममा चिकित्सक छैन। आखिर हामीले भनेको जस्तै भयो, तसर्थ हामीले सबै चिकित्सकलाई सङ्घीय सरकार अन्तर्गत राखेर प्रदेश र स्थानीयमा परिचालन गर्ने हो भने समानमूलक रूपमा सबै ठाउँमा चिकित्सकको व्यवस्थापन गर्न सकिन्छ भनेर समाधानसहित गएको कुरालाई उहाँहरूले मान्नु पनि भएको, तर कार्यान्वयन पक्षमा नआएकोले यो आन्दोलन गर्नु परेको हो। यस्तो छ, स्वास्थ्य मन्त्रालय चाहिँ कस्तो पऱ्यो भने डाक्टरको हडतालले गर्दा सबै इम्प्याक्ट स्वास्थ्य मन्त्रालयमा आयो, तर रुट कज स्वास्थ्य मन्त्रालय मात्रै छैन, किनभने स्वास्थ्य मन्त्रालयले त जहिले पनि आफ्ना स्वास्थ्य कर्मी चाहे अवयव होस् चाहे एचए होस् सबैलाई माया गरेर एज ए टिम बिल्डअप नै लगिरहेको हुन्छ, र अहिलेको हडतालको कुरोमा पनि सानो छ, एउटा सानो 2-3 कुरो गरेपछि समाधान हुने कुरो छ।